अहिले यहाँबाट देखिने संसारमा भएको सबै कुराहरू तल छन् मभन्दा। आऊ बिस्तारै केही हुन तल नहेर 1 by 1 एकदम बिस्तारै। यो बाटो एकदमै केयरफुल हाल्नुपर्छ किनभने यहाँ लड्यो भने चट्टानै चट्टान छ। माउन्ट एभरेस्ट त चढेको छैन हैन, तर माउन्ट एभरेस्ट चढेको जस्तो चाहिँ एक्सपिरियन्स भयो क्या आज। अब यस्तै अर्को हुन्छ एउटा। माउन्ट बार्कर भन्ने ठाउँमा हैन सानो त्यो क्याफेमा कफी खाएर कफी अनि चिया खाएर अनि त्यसपछि बेकरीको यसो केक सेक खाएर हामी चाहिँ पोरनगुरुप भन्ने ठाउँमा जाँदैछौँ हैन। यहाँनिर हामी जान लागेको भनेको चाहिँ एउटा स्काई वक छ। स्काई वकको नाम चाहिँ यहाँ स्क्रिनमा हेर्नुहोस् है, स्काई वकको नाम चाहिँ स्क्रिनमा हेर्नुहोस्। अनि त्यसपछि यो चाहिँ त्यो जाने ठाउँको रोड हो है। यहाँ चाहिँ हामी अल्बानीबाट सोझै आएको भए पनि हुन्थ्यो, तर यहाँ आउने प्लान चाहिँ थिएन। माउन्ट बार्कर भन्ने ठाउँमा गएर चाहिँ त्यहाँनिर माउन्टेन चढ्ने भन्ने विचार थियो, तर त्यो प्लान चाहिँ क्यान्सल गरेर हामीलाई चाहिँ त्यो माउन्ट बार्करबाटै एउटा अर्को रोड छुट्टिन्छ यो स्काई वक जानेतिर, अनि हामी त्यहाँतिर अगाडि बढिरहेका छौँ होइन। ओके, अब हामी चाहिँ अब क्यास्टल रक स्काई वकमा छौँ होइन। यहाँ दुईवटा किसिमको छ जाने भनेको, एउटा चाहिँ यो भयो है, यो भनेको चाहिँ सर्ट डिस्टेन्समा पर्छ यो ठाउँ पुग्नलाई चाहिँ है। अनि त्यसको लागि चाहिँ यो बाटो जाने हो हैन, सर्ट डिस्टेन्स 1 किलोमिटरको लगभगमा। अर्को चाहिँ ग्रेनाइट स्काई वक भन्ने छ क्यास्टल रक, त्यो चाहिँ यस्तो छ हैन। त्यसको लागि चाहिँ 4.4 किलोमिटर्स जानेर आउने गरेर चाहिँ 4.4 किलोमिटर्स टाढा छ। अनि हामी चाहिँ त्यहाँ जान लागेको छौँ। ल हाम्रो चाहिँ अब यहाँबाट जर्नी सुरु भयो स्काई वक। यो चाहिँ एल्बनीबाट 40 मिनट्स लगभगको डिस्टेन्समा छ, अनि माउन्ट बेकर भन्ने ठाउँबाट लगभग 20 मिनट्सको डिस्टेन्समा छ यो ठाउँ। यो चाहिँ एक्साइटिङ हुनेवाला छ आज होइन त कान्छी। ग्रेनाइट स्काई वक चढ्दाखेरि सुहाँ भएछ पुरै। हामी आधा बाटो पनि आएको छैन, तर ठाउँ ठाउँमा यस्तो किसिमको बनाइदिएको छ है, रुख काटेर बनाएको हो कि आफू बनेको थाहा छैन, तर त्यसले गर्दाखेरि चाहिँ जो सजिलो हुन्छ बस्नुलाई। थाकेको छौ? यो पहाड चढ्दाखेरि अघिदेखि रुखै रुख बाहेक केही पनि देखिरहेको थिएन। बल्ल ऊ टाढाको पहाड अर्को पहाड देख्न थाल्यो है यहाँबाट। अब हामी चाहिँ लगभग अलि माथितिर आएको छौँ जस्तो छ। म चाहिँ फ्रेन्ड भएर ढल्छु स्काई वक 2 घन्टा हिँड्नुपर्छ।
आकाशमा हिँड्ने 2 घन्टा हिँड्नु भने कुन ठुलो कुरो हो र हैन त ल आधा बाटो आइयो है लगभग अब यहाँबाट अझै 1.2 किलोमिटर यो नाता साइनको छुट्दैन कहिले आकाशमा जुन तारा चम्किरहन्छ जै उडान के भन्छ यस्तो हिलो छ कान्छी अहिले भिडियो नबनाऊ हिलोमा चिप्लेर लड्यो भने अनि देखाउन लागेको हुन्छ भिडियोमा देखाऊ यस्तो हिलो हो किचिक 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 हिलो क्यों ओ माला अयो यो अयो यो ग्रेनाइट स्काईवक अब चाहिँ यहाँबाट 0.7 km भनेपछि 700 मिटर माथि अझै ओके हिँड्दै जाम पानी हो पानी सकिन लाग्छ जो चाहिँ बोतल एक बोतल पानी 1 लिटर लिएर जाउँ भन्दा नाइ नै भन्थ्यो उसैले आधा बोतल खाएर सिध्याएको पानी यस्तो छ यो यस्तो बेलामा पानीको मिठास अब चाहिँ 200 मिटर मात्र बाँकी छ है यो ठाउँतिरको अहिले टेम्परेचर एकदमै कम भए पनि जाडो भए पनि पहाड चढ्दाखेरि चाहिँ एकदम गर्मी हुन्छ त्यो भएको भएर यो ठाउँमा आउँदाखेरि चाहिँ गर्मीको बेलामा चाहिँ नआउनु होला मेरो सजेसन तपाईहरुलाई यो ठाउँमा आउँदाखेरि तपाईले जाडोकै टाइम चुज गर्नुस् आज क्लाउडी जस्तो छ एकछिन घाम लागेछ एकछिन छैन घाम लाग्दाखेरि त झन् तातो भएर गाह्रो भइरहेछ अहिले एकदम गर्मी के अब हामी नजिकै पुगेको छौं यहाँको भ्यू म तपाईलाई देखाउँ ग्रेनाइट स्काईवक नजिकैको भ्यू म चाहिँ अगाडि बढ्छु चाहिँ रकबाट चढ्नुपर्छ यहाँ चाहिँ यो लास्टतिर हो यहाँबाट चाहिँ एउटा सिडी आउँछ अरे भन्ने सुनेको थिएँ यो रक चाहिँ ब्यालेन्सिङ रक हो क्यारे है एउटा सानो उसमा मात्र अडिएको छ यो रक यो चाहिँ स्कल्पचरल ब्यालेन्सिङ रक भन्दो रहेछ यसलाई है यो चाहिँ सानो एउटा ठाउँ मात्र अडिएको छ है
यो रक हामी चाहिँ क्यास्टल रक समिटतिर जाने भनेर गर्दैछौँ। यहाँ चाहिँ अलिकति डेन्जरस छ। सकिन्छ सक्दैनौ? त्यहाँनिर गएर जम्प गर्नुपर्छ भन्छ। जम्प गर्नुपर्छ भन्छ। ओके, यहाँबाट चाहिँ म आएको है माथि। सबैलाई आउन गाह्रो छ। तिमी त्यहाँ अलिकति तल गएर वेट गर त। त्यसो भए अलि तल वेट गर। यो ठाउँ साँच्चै गाह्रो छ है। यसरी गरेर त्यहाँबाट तलबाट म यसरी समात्दै समात्दै जतै माथि आएको। यहाँनिर हामीलाई चाहिँ यो बाटोबाट गाह्रो रहेछ है। तर यहाँबाट चाहिँ आइसकेपछि चाहिँ वर्थ इट के खासमा भन्यो भने यो आइसकेपछि चाहिँ इट इज वर्थ इट। एकचोटि चाहिँ आउनुपर्छ यो ठाउँमा। तपाईँहरू यदि आल्बनीतिर आइसक्नु भएको छ भने चाहिँ साँच्चै भन्दैछु ल। यहाँ आउँदासम्म त एकदम गाह्रो होइन। तलबाट आउँदाखेरि चढ्नलाई एकदम गाह्रो सुहाँ हुन्छ। अझ गर्मी भएको भए त गर्मीको मौसम भएको भए त अझ गाह्रो हुन्थ्यो होइन। तर यहाँ आइसकेपछि चाहिँ इट्स वर्थ इट। यहाँबाट तल यस्तो देखिन्छ है पुरै। अब म अझै स्काई वकनिर पुगेको छैन होइन। स्काई वकनिर पुग्न यो बाटो फलो गर्नुपर्ने हुन्छ। यो अझै छ यो बाटो स्काई वक पुग्ने। यो बाटो एकदमै केयरफुल हिँड्नुपर्छ किनभने यहाँ लड्यो भने चट्टानै चट्टान छ। वा यो निकै एडभेन्चरस छ। त्यसपछि त्यहाँको त्यो सिँढी चढ्नुपर्छ अझै माथि स्काई वकमा जानुलाई। वकमा यहाँ चढेर यहाँ चढेँ है। त्यसपछि यहाँ खुट्टा यहाँ अर्को खुट्टा राखेर यहाँ अर्को खुट्टा राखेर है। यहाँ चाहिँ मात्र यहाँ खुट्टा राखेर त्यसपछि अगाडि बढ्दैछु। म माथि चाहिँ यस्तो छ अहिले। यहाँ अर्को चाहिँ ह्यान्डल समात्ने। त्यसपछि खुट्टा पनि चढा छ है। त्यहाँबाट यसरी गरेर एकदम गाह्रो है। यहाँबाट यदि जाने हो भने साँच्चै गाह्रो छ। सजिलो चाहिँ छैन। Oh my god. Hi, how are you? Yeah, good. यहाँ माथि अब यो हाफवे हो होइन। यहाँबाट चाहिँ अझ माथि चाहिँ स्काई वक चाहिँ यस्तो चढ्नुपर्छ। यो चाहिँ पुरै एकदमै एक्सट्रिमली डेन्जरस टाइपको माउन्टेन वक जस्तो भयो है। यस्तो छ है। अहिले म माथि चढ्दैछु 1 by 1 गरेर। सधैँ मलाई यस्तो एकपल्ट गर्नु मन थियो होइन। आज चाहिँ यो इच्छा मेरो पुरा भएको छ माउन्टेन वक गर्ने। चाहिँ माथि छ
छ स्काईवक यो है चाहिँ स्काईवक हेर्नु है तल यस्तो छ है यहाँबाट हे गजब यहाँ फेरि कुनै कुनै हलिडो पनि रहेछ फेरि डेन्जरस अब यहाँ माथि पुगौँ ओ माई गड यहाँनिर है स्काईवक त्यो चढेर आयो भर्खरै म त्यो चाहिँ चढेर आएको हो अघि म त्यहाँ थिएँ यहाँ चाहिँ सबै तल छ यहाँ अहिले यहाँबाट देखिने संसारमा भएको सबै कुराहरू तल छ ममा कान्छी कसरी आयो कसरी आयो
त्यहाँबाट त्यसै गरी आउने हो त्यहाँबाट छ नि त्यसरी गरेर भित्र आउने हो कि अलिकति उता गएर ओइ अलिकति उता गएर त्यहाँबाट यसरी निहुरेर आउने हो चढ्नुपर्छ गाह्रो गरी I'm nearly there. Wow. Great. It's a great feeling, isn't it? She's coming. Yeah, she is. This girl. Did you help her? Huh? Did you help her? No, she was there. She's trying? Oh, we will try when we were coming. She was sitting there. Yeah. Good girl, brave girl. Well done. That's good. ल आऊ आऊ बिस्तारै केही हुन तल नहेर 1 by 1 एकदम बिस्तारै हामी चाहिँ बुढाबुढी यस्तो यहाँ माथि छौँ अहिले पुरै माउन्ट एभरेस्ट त चढेको छैन होइन तर माउन्ट एभरेस्ट चढेको जस्तो चाहिँ एक्सपिरियन्स भयो कि आज अन्त कान्छी माउन्ट एभरेस्ट चढे जस्तो एक्सपिरियन्स भएन Wow. Great job, Kansi. Great job. हामी चाहिँ जान्छौँ ल Mami, aku ya. Ini ya. Anta, lah. Ya. Iya. अब यस्तै अर्को हुन्छ एउटा यस्तो छैन सजिलो छ अब अर्को यहाँ अब चाहिँ हामी कारी लुकआउटतिर जानेछौँ है उतातिर चाहिँ यता हो अब आज मेरो कान्छीले ग्रेट जब यु डिड अ ग्रेट जब माई कान्छी गजब गजब आइ एम प्राउड अफ यु माई कान्छी नरो आइ एम प्राउड टुडे ल Lên. अघि चाहिँ म उता माथि गएर भिडियो खिचेको थिएँ अघि म त्यहाँ माथि पुगेर आएको त्यो चाहिँ माथिपट्टिको हो है स्काई वक अन द टपको यो चाहिँ सेकेन्ड हो
अहिले अब हामी यहाँ बुढाबुढी ठ्याक्कै ठाउँ पुगेका छौँ। अब यहाँबाट हामी फर्किन्छौँ होला होइन त बुढी? कस्तो रह्यो त एक्सपिरियन्स? राम्रो रह्यो? डर लाग्दो भयो? एकदम डर लाग्यो तिमीलाई? किन त? ढुङ्गामा चढ्नु पर्यो। ढुङ्गामा चढ्नु पर्यो? तर तिमीले धेरै राम्रो काम गर्यो कान्छी। हामी चाहिँ 11:30 बजे लगभग चाहिँ चढ्न सुरु गरेका थियौँ। 11:30 बजे। अहिले 1:11 गइरहेको छ होइन। हामी चाहिँ फर्किँदैछौँ। भनिसकेपछि हामी जस्तो पहाड चढ्ने बानी नभएको मान्छेहरू, त्यसपछि धेरै रनिङ नगर्ने, धेरै एक्सर्साइज नगर्ने मान्छेले पनि थाकी बिस्तारै सुस्ताउँदै यो ठाउँमा चढेर चाहिँ के हुन्छ नि 2 घन्टा 2.5 घन्टामा चाहिँ तलसम्म जान सक्छ जस्तो लाग्छ मलाई। अब लगभग हामी 45 मिनटमा तल पुगिसक्छौँ होला कार पार्क गरेको ठाउँमा।